रात्रि दर्पण टेलिभिजन को साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मंगलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामीले घोराई उपमहानगरपालिका अन्तर्गतका वडाहरूतिर केन्द्रित राखेका छौँ। यति बेला विश्व कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनेको अवस्था पनि छ र जस अन्तर्गत हाम्रो देश पनि अछुत रहेको छैन। स्थानीय स्तरमा जिल्लामा र वडासम्म प्रकोप के कस्तो छ कोभिडको यो सेरोफेरोमा पनि हामी संवाद गर्नेछौँ। यसका अतिरिक्त 37 महिनाको कार्यकालमा जनतालाई दिन सकेका वडाबाट विकास निर्माणदेखि लिएर शिक्षा स्वास्थ्य बाटोघाटो सबै कुराहरू के कस्ता छन् आजको संवाद यसैमा केन्द्रित राखेर गर्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ घोराई उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुमणि दाहाल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। 37 महिना भयो कार्यकाल होइन? हजुर। के छ त्यो जनता माझ गयौँ भने 37 महिनामा हामीले यो काम गऱ्यौँ भनेर जनतालाई सफाइ दिने के कस्तो आधार बनाउनु भएको छ? अब स्थानीय तहको निर्वाचन भए पश्चात अब अहिले हाम्रो देश 3 वटा संरचनामा गएको छ। एउटा सङ्घीय संरचना, एउटा प्रादेशिक संरचना र एउटा स्थानीय तहको संरचना, जसमा हामी अहिले निर्वाचित भएर त्यसमा हामी काम गर्न अहिले लागिपरेका छौँ र
विशेष गरी स्थानीय तहको निर्वाचनमा हामी विभिन्न पार्टीको लोगो लिएर हामी चुनावी मैदानमा उत्रेका थियौँ र चुनावी मैदानमा उत्रने क्रममा हामीले विभिन्न कुराहरू जनतामाझ राखेका थियौँ विकास निर्माणका कुराका साथसाथै अन्य कुराहरूलाई पनि हामीले सम्बोधन गर्नेछौँ तपाईँहरूले हामीलाई भोट दिनुहोस् जिताउनुहोस् भन्ने कुरा हिजो चुनाव हुँदाखेरि हामी गाउँ गाउँ गएर जुन हामीले भोट माग्दाखेरि जो हामीले के अरे जनतामाझ वाचा कबुल गरेका थियौँ र त्यसलाई परिपूर्ति गर्नको लागि हामी यो 33-36 महिना अहिले लगभग हजुरले भने जस्तै हामी अब 3 वर्ष क्रस गरिसकेको अवस्थामा हामीले पहिले हामी निर्वाचित भइसकेपछि हामीले स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर हामीले विभिन्न कार्यविधिहरू बनायौँ नगरपालिकाको भेलाबाट कार्यपालिकाले पास गर्यो कार्यपालिका पेस गरी नगरसभाबाट हामीले विभिन्न कार्यविधिहरू पास गरेर अहिले ती कार्यविधिहरूलाई टेकेर हामीले अहिले कार्य सञ्चालन गरिएको अवस्था कार्य सञ्चालन गर्दै हुनुहुन्छ अब हामी सिलसिलेवार जाउँ अब यहाँले भने जस्तै चुनावमा घोषणापत्रहरू पनि जारी भएका होलान् कतिपय फेरि नागरिकको धेरै आकाङ्क्षा हुनेलाई पनि केन्द्रित गरेर घोषणापत्र तयार भए होला तर तिनी सबै आकाङ्क्षाहरू नागरिकका पुरा नभए होला अवस्था पनि होला नागरिकले सबैभन्दा बढी विकास केलाई भन्छ बाटोघाटोलाई बढी विकास भन्ने गर्ने रहेछ किनभने ढोकामा गाडी उमियोस् र झरेर भित्र पुगोस् नागरिक त्यसलाई बढी विकास भन्ने रहेछ अरू नागरिकका सूचाङ्कका कुराहरू प्रति व्यक्ति आम्दानीका कुराहरू तालिम गोष्ठीका कुराहरू क्षमता वृद्धिका कुराहरू सशक्तिकरणका कुराहरूलाई विकास त्यति नमान्दो रहेछ नागरिकले अब हामी बाटोघाटोबाटै सुरु गरौँ बाटोघाटोमा 5 नम्बर ओडा कस्तो छ अवस्था यहाँ आइसकेपछि कहाँ कहाँदेखि कहाँसम्मका बाटाहरू ग्रेबिल पक्के कच्चे के कस्ता अवस्थामा छ त्यो विषयमा भन्नुपर्दाखेरि मैले फेरि पनि यहाँलाई मैले राखेँ यो पूर्वाधार विकासलाई मात्रै विकास भनिँदैन जबसम्म मानवीय विकास हुँदैन मानवीय सोचमा विकास हुँदैन मानवीय सोचमा परिवर्तन हुँदैन तबसम्म चाहिँ त्यो पूर्वाधार विकासले मात्रै त्यसले पूर्णता पाउन सक्दैन भन्ने मलाई लाग्छ तपाईँलाई भन्नुपर्दाखेरि कुनै व्यक्तिको गाउँमा अथवा कुनै व्यक्तिको घरमा हामीले सडक पुर्याइदिउँ सडक पुर्याइदिउँ र त्यो सडकमा गाडी गुडाइदिउँ तर उसको आर्थिक स्थिति यदि हामीले परिवर्तन गर्न सकेनौँ उसको आय आर्जनलाई हामीले वृद्धि गर्न सकेनौँ भने त्यो जो निमुखा निम्न वर्गका जुन हाम्रा चाहिँ जनता छन् तिनी जनता त्यो बसमा चढ्ने पैसा नभएर सदरमुकामसम्म जानी सक्ने उनको हैसियत नबन्दासम्म त्यो विकासले विकास मानिन्न भन्ने मेरो आफ्नो सोचाइ छ त्यसकारण हामीले विकासको साथसाथै आर्थिक स्थितिलाई पनि हामीले कसरी माथि उठाउन अब आर्थिक स्थिति उकास्नका निमित्त नागरिकको यहाँले गरेका आर्थिक स्थितिको विकासका निम्ति यो 37 महिनामा गरेका कामहरू नै आर्थिक मैले त्यसैमा जोड्न खोजेँ पूर्वाधार विकासको साथसाथै आर्थिक विकास हुन पनि जरुरी छ मैले फेरि पनि दोहोऱ्याएँ आर्थिक विकास भएन भने तपाईँ चाहे पक्की सडक बनाउनुहोस् चाहे कालोपत्री बनाउनुहोस् चाहे त्यसमा गाडी गुडाउनुहोस् एउटा गरिब किसानको छोरो एउटा गरिब मजदुरको छोरो अथवा निम्न आय स्रोत भएका व्यक्तिहरू त्यो बसमा चढेर सदरमुकाममा जाने पैसा भएन भने त्यो विकास त्यो कालोपत्रको उसलाई अनुभूति हुँदैन त्यसकारण पूर्वाधार विकासको साथसाथै जनताको आर्थिक स्थितिमा सुधार्नतिर पनि लाग्नुपर्छ त्यो पनि एउटा विकास हो मानवीय विकास आर्थिक विकास र पूर्वाधार विकास यी तिनवटालाई सँगै जोडेर हामीले विकास क्रमलाई अगाडि फट्को माऱ्यौँ भने अनि बल्ल चाहिँ समाज सन्तुलन हुन्छ र सामाजिक विकास हुन्छ र त्यसको अनुभूति पब्लिकले पाउँछ त्यसकारण अब आर्थिक विकासको लागि हामीले कृषिमा जोडिदिएका छौँ सिपमूलक जस्तै अब कृषि क्षेत्रकै कुरा गर्नुपर्दा कृषिको विशेष पकेट क्षेत्र भनेर कहीँ मकै सुपर जोन कहीँ फलफुलको लागि पकेट एरिया भन्छ त्यस्तो यो 5 नम्बर वडाभित्र पकेट क्षेत्रकै रूपमा कृषिलाई स्थापित गर्नुभएको छ अथवा परम्परागत खेतीतर्फै नागरिकहरू उन्मुख छन् नै अब खेतीको सन्दर्भमा गर्दाखेरि भन्नुपर्दाखेरि अब परम्परागत भन्दा पनि अहिले अब यो तपाईँको चाहिँ एउटा व्यक्तिले हिजो चाहिँ एउटा हलोले जोत्यो भने अहिले यान्त्रिकरण भइसक्यो अब जमाना यान्त्रिकरण अब जोत्नेमा मात्रै भयो फेरि काट्नेमा त्यसलाई सङ्कलन गर्नेमा
त भएको छैन हैन यान्त्रिकरण भयो अब जस्तो त हजुरको चाहिँ अब जस्तै रोप्नीमा ट्र्याक्टरले जोत्ने अनि काट्नेको पनि त्यो यान्त्रिकरण भइसक्या छ दाउनीको पनि यान्त्रिकरण भइसक्या छ त्यो सुस्त सुस्त अब किसानले त्यसलाई चाहिँ समेटेको छ र त्यसको साथसाथै अब कुन धानबाली कुन ठाउँमा कुन धानबाली कुन उन्नत जातको धानबाली रोप्यो भने त्यो बढी उत्पादन हुन्छ भन्ने किसिमको पनि जनतामा चाहिँ कृषकमा चेतना बढिसकेको हुनाले हाम्रो हाम्रो वडाको सन्दर्भमा भन्नुपर्दाखेरि उन्नत कृषितिर पनि यहाँका किसानहरू के अरे उत्साहित भएर लागेको यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र अर्को कुरा पकेट क्षेत्रकोमा भन्नुपर्दाखेरि ठ्याक्कै अब के अरे मकै जोन अथवा अन्य कुनै नभए तापनि तर यहाँ यो क्षेत्रलाई हाम्रो यो घोराई उपमहानगरपालिकालाई हामीले यो माछा पालनको पकेट क्षेत्रमा हामीले यसलाई विकसित माछा पालनमा प्रगति पनि भएको छ कि कहीँ अब पोखरीमा ओडाबाट दिने अथवा नगरपालिकाबाट दिने अनुदानका कुराहरू र माछा पालक किसानहरूलाई प्रोडक्सन गर्ने कुराहरू त्यस्तो भएको छ त्यस्तो भएको छ अब त्यो यहाँ धेरै माछा पालन व्यवसाय हुनुहुन्छ जसले पाँच नम्बर वडा माछामा निर्भर आत्मनिर्भर छ छ छ पाँच नम्बर वडा आत्मनिर्भर वडामा मात्रै नभएर पनि अहिले हामीले घोराई बजारमा बढी धेरै जसो देशै तपाईँले चाहिँ माछाका त्यहाँ पसलेहरूलाई सोध्नु भने धक्काको माछा हो भनेपछि कि त देउखुरीको भन्ला टिक्लीगढीको कि त चाहिँ धर्राकै भन्ला त्यो अहिले पनि हजुरहरू बजारमा गएर त्यो सोध्न सकिन्छ र अयो अनुदानको कुरा मैले जोड्न खोजेँ अनुदान अब हाम्रो घोराईको महानगरपालिकाले पनि बेला बेलामा अनुदानको उसलाई प्याकेज रूपमा अनुदान दिएको अवस्था पनि छ र त्यसको साथसाथै प्रदेशबाट पनि त्यो दिइरहेको अवस्था छ अनि प्रदेशसितै रिलेटेड एउटा संस्था छ ज्ञान केन्द्र कृषि ज्ञान केन्द्र उसले पनि यो माछा पालकहरूलाई चाहिँ आकर्षित बनाउनलाई उनको व्यवसायलाई आकर्षित बनाउनको लागि बेला बेलामा अनुदानको साथसाथै भुराहरू वितरण हामीले पनि निशुल्क रूपमा भुराहरू घोराईको महानगरपालिकाले मत्स्यपालन व्यवसायहरूलाई निशुल्क रूपमा भुराहरू उत्पादन के रूपमा उपलब्ध बनाएर त्यसरी चाहिँ दिइरहेको अवस्था छ र यो माछा पालनमा सामूहिक छ कि व्यक्तिगत रूपमा यो पार्टनरसिपमा पनि छ सामूहिक पनि छ र व्यक्तिगत पनि छ र यहाँका जो व्यापारी हुन् व्यवसाय हुन् यहाँ लोकल व्यवसाय पनि हुनुहुन्छ र बाहिरबाट पनि यहाँ जग्गाधनीबाट लिजमा लिएर भाडामा लिएर माछा पोखरीलाई त्यसरी चाहिँ व्यवसायको रूपमा उहाँहरूले गरिएको अवस्था छ र अर्को कुरा मैले जोडेँ फेरि पछाडिकै प्रश्न मैले के जोडेँ भने हजुरले सुरुमा विकासका कुरामा फेरि मैले जोड्न चाहेँ बाटोघाटोको कुरा ल्याउनु भएको थियो मैले फेरि पनि जोडेँ पूर्वाधार विकास अनि हजुरको चाहिँ आर्थिक उन्नति का साथसाथै जो मान्छेको सोचमा छ के अरे मानवीय विकास फेरि जोडे मानव विकास यी तिनटै सँगसँगै गयो भने मात्रै त्यो विकासलाई चाहिँ यथार्थमा पुर्याउन सकिन्छ भन्ने मेरो भनाइ छ र अर्को बाटोकै कुरा गर्नुपर्दाखेरि अहिले घोराई उपमहानगरपालिकाबाट हाम्रो वडा चाहिँ करिब करिब 12-13 किलोमिटरको दुरीमा रहेको छ र अहिले तपाईँहरू घोराई नगरपालिकाबाट तपाईँहरू सिधै अहिले आउनुभयो यहाँ बबै पुलेर सम्म कालोपत्री भइसकेको अवस्था छ र अब अहिले अब यो आर्थिक वर्ष 77-78 जानेर बबै पुलसम्म कालोपत्री भएछ त्यहाँदेखि वडा कार्यालयसम्म पुर्याउने चाहिँ अहिले चाहिँ बजेट पनि विनियोजन भएको त्यो जानकारी गराएर अर्को कुरा कुहिरे पानीबाट धार पानी हुँदै विश्वको ठुलो त्रिशुल र अहिले राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाएको पाण्डुश्री महादेव मन्दिर धाम जो भनिन्छ त्यो पनि घोराईको महानगरपालिका वार्ड नम्बर 5 हाम्रै वडामा पर्ने भएको हुनाले पनि मैले त्यहाँ जोड्न खोज्याउँ धारपानी हुँदै डाइङगाउँ बसन्तपुर हुँदै हजुरको राप्ती राजमार्ग जहाँ अहिले यो सल्यानदेखि यो अमिलिया हुँदै नेपाल जाने जुन मार्ग छ त्यो मार्गमा अहिले हामीले त्यसमा जोड्ने त्यो जोड्ने बित्तिकै रिङ रोड हुन्छ म भन्दैछु त्यसलाई चाहिँ कालोपत्री गराउनेमा हामी लागिरहेका छौँ वडा लागिरहेको छ यहाँको राजनीतिक दलका साथीहरू लाग्नु भएको छ हामी स्वयं जनप्रतिनिधि लागिरहेको अवस्था छ र गत साल काठमाडौँबाट एउटा सर्वे टोली आएर आफ्नो सर्वे गर्ने काम सायद डिपिआर पनि उसले तयार गरिसकेको अवस्था छ त्यस कारण अब यो निकट भविष्यमा यो जुन एउटा वैकल्पिक मार्गको रूपमा यसलाई लिएको छ कुहिरे पानीदेखि धर्ना हुँदै बखरिया
राप्ती राजनमा जुन जोड्ने वैकल्पिक बाटो छ यो बाटोलाई पनि निकट भविष्यमै केन्द्रीय योजनामा परे यसको चाहिँ निर्माण कार्य अगाडि बढ्ने सूचना हामीले पाएका छौँ. त्यसको साथसाथै घोराई उपमहानगरपालिका 15-16 हुँदै 6 हुँदै जो यो गुलरिया लखवार हुँदै यो बबई हुँदै चाहिँ यो हाम्रो कप्तान टोल भन्छौँ घोराई उपमहानगरपालिका 5 अन्तर्गत पर्ने त्यहाँ पनि यो नेत्रलाल स्मृति मार्ग नेत्रलाल स्मृति मार्गको नामकरण भएर अब त्यो बबईमा पुलको पनि चाहिँ डिपिआर काम भइसकेको छ र त्यो बाटो पनि कालोपत्रीमा परेर अहिले त्यसलाई निरन्तरता अहिले प्रदेश सरकारले निरन्तरता दिएको अवस्था छ र अब रह्यो हाम्रो यो दामोदर यसलाई दामोदर सडक भनिन्छ यो जो अहिले मैले हजुरलाई भने र त्यो दामोदर सडकमा जोड्ने जो ग्रामीण बाटाहरू छन् यसमा जोड्ने जुन लिङ्क बाटाहरू छन् ग्रामीण बाटाहरूलाई पनि हाम्रो ओडाको नगरपालिकाले विनियोजन गरेको ओडाको बजेटबाट हामीले चाहिँ ग्रेभल गर्ने काम लाई हामी आएदेखि नै त्यसलाई सुरुवात सम्पन्न गर्नुभएको छ हुँदैछन् हुँदैछन्. अब स्वास्थ्यका कुरा गरौँ. स्वास्थ्य अब स्वास्थ्य संस्था छ कि ओडामा अथवा सानो तिनो बिरामीका लागि पनि अथवा सदरमुकामै घोराई नै जानुपर्ने अवस्था छ म भन्दैछु. त्यसकारण अब अलिकता मैले हजुरलाई जानकारी गराउँ. घोराई उपमहानगरपालिकाबाट हामीलाई प्राप्त हुने प्रत्येक वडालाई 1 करोड रुपियाँ प्राप्त अहिले प्राप्त भइरहेको अवस्था छ. प्रत्येक आर्थिक वर्षमा हामीलाई प्राप्त हुने 1 करोड रुपियाँ छ. त्यो विकास निर्माणकै लागि भन्दैछु. 1 करोड रुपियाँमा चाहिँ 10 लाख चाहिँ कार्यालय सञ्चालन अनुदानमा छुट्टिन्छ अनि भयो रह्यो 90 लाख रुपियाँ. 90 लाखमा हजुरको चाहिँ 20 लाख रुपियाँ यो पूर्व के अरे यो सामाजिक विकासतर्फ भनेर हामी छुट्याउँछौँ. सामाजिक विकासतर्फ भन्नाले अघि नै मैले जोडेँ फेरि आय आर्जनका कुराहरू भए सिपमूलक तालिमका कुराहरू भए अन्य सचेतनाका कार्यक्रमहरू त्यो 20 लाख मात्रै हामीले त्यसरी चाहिँ विनियोजन गरेर ती कार्यक्रमहरू चलाउँछौँ र हामीसित बचेको चाहिँ 70 लाख रुपियाँ छ. त्यो 70 लाखलाई पूर्वाधार विकासतर्फ हामीले लगाउँछौँ. पूर्वाधार विकास जस्तै यो 20 लाख छ नि पूर्वाधार विकास म भन्दैछु. पूर्वाधार विकासमा हामीले त्यसैमा जोड्छौँ. पूर्वाधार विकास भने चाहिँ बाटो घाटो अनि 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 सिँचाइ स्वास्थ्य शिक्षा अनि त्यसपछि यिनी के अरे बिजुली त्यही 70 लाखमध्ये चाहिँ यो ओडाले व्यवस्थापन गर्ने भयो. ओडाले व्यवस्थापन भन्दैछु कसरी व्यवस्थापन गर्छ भनेपछि हाम्रो प्रत्येक टोल विकास संस्था छ. प्रत्येक टोल विकास संस्था छ र आर्थिक वर्ष सुरुभन्दा अगावै हामीले करिब करिब जेठतिर हामीले के सर्कुलर गर्छौँ भने प्रत्येक टोल विकास संस्थाले तपाईँहरूको टोलमा चाहिने मुख्य योजनाहरू के हुन्. वडाले सम्बोधन गर्ने योजना नगरपालिकाले सम्बोधन गर्ने योजना त्यसपछि प्रदेशले सम्बोधन गर्ने योजना सङ्घीय सरकारले सम्बोधन गर्ने योजनाहरू लिस्टेड गरेर तपाईँले वडामा पठाउनुहोस् भनेर हामीले सर्कुलर गर्छौँ. अनि टोल समितिले बैठक बस्छ. बैठक बसेपछि वडाले सम्बोधन गर्ने यी भनेर भन्छ. नगर के अरे नगरपालिकाले सम्बोधन गर्ने यी भन्छ. प्रदेश सरकारले सम्बोधन गर्ने यी भन्छ र सङ्घीय सरकारले सम्बोधन गर्ने यी भनेर हामीलाई चाहिँ योजनाहरू दिन्छन्. हाम्रो चाहिँ वडा कार्य समितिको बैठक बस्छ. बैठक बसेपछि वडाले सम्बोधन गर्ने योजनालाई हामीले यहीँ सम्बोधन गरेर नगर परिषद पठाउँछौँ. अन्यलाई चाहिँ सम्बन्धित निकायमा हामीले यहाँबाट चाहिँ सिफारिस गरेर पठाउँछौँ. प्रदेश र सङ्घबाट पनि प्राप्त छ भन्दैछु पठाउँछौँ र त्यसैलाई मैले अघि नै स्वास्थ्य सम्बन्धी हजुर सोधेका कुरालाई मैले जवाब दिँदैछु. त्यसैमा रहेर 70 लाख रुपियाँ रहे भित्रै रहेर हामीले मैले फेरि पनि जोडेँ पूर्वाधार विकासतर्फ शिक्षातर्फ स्वास्थ्यतर्फ खानेपानीतर्फ सिँचाइतर्फ अनि त्यसपछि चाहिँ बिजुली बत्तीतिर हामी त्यही बजेटको सेरोफेरोमा रहे हामीले 70 लाख 70 लाखभित्र हामी छुट्याउँछौँ. अब रह्यो हाम्रो यो हिजोको धर्ना गाविस हुँदाखेरि यहाँ उपस्वास्थ्य चौकी थियो. त्यसपछि अपग्रेड भएर अहिले स्वास्थ्य चौकी छ र स्वास्थ्य चौकीमा कार्यालय सहयोगी समेत अहिले 7 जना स्टाफहरू हुनुहुन्छ र ती व्यवस्थापनको अध्यक्ष तपाईँ आफू अहिले म भन्दैछु. फेरि के जोड्यो भने स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर हामीले एउटा कार्यविधि बनाएको छौँ. स्वास्थ्य सम्बन्धी कार्यविधि बनाएको छौँ र त्यो स्वास्थ्य सम्बन्धी कार्यविधिमा प्रत्येक वडाको स्वास्थ्य चौकीको विद्यालय के अरे स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष रहने प्रावधान राखेका छौँ. त्यो भए हुनाले यो स्वास्थ्य चौकीको अध्यक्ष पनि म वडा अध्यक्ष भएको नागरिकले पाइरहेछन् र अहिले हाम्रो मैले फेरि जोडेँ अहिले हाम्रो स्वास्थ्य चौकी छ. स्वास्थ्य चौकीमा कार्यालय सहयोग समिति 7 जना छन्. 7 जनामध्ये ती सबै
अहिले चाहिँ नागरिकको सेवामा तल्लीन हुनुहुन्छ र हामीले ओपीडी पनि सञ्चालन गरेका छौँ ओपीडीमा आउनुहुन्छ सेवाग्राहीहरू उहाँलाई औषधि दिने जाँच्ने उ गर्ने त्यो छँदैछ त्यसको साथसाथै हामीले यहाँ 24 घण्टे प्रसूति सेवा पनि हामीले सञ्चालन गरेका छौँ त्यसकारण अब एकदमै समस्या भएको अपरेसन गर्नुपर्ने अथवा अलि असजिलो केस भएको त्यस्तोलाई चाहिँ अन्यत्र योभन्दा ठुलो अस्पतालमा सदरमुकाममा पठाउने गरेका छौँ अरू सानातिना चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले गरिरहेको अवस्था यहाँले मैले जस्तै यो 20 लाखका कुरा आए 20 लाख जुन तालिम गोष्ठी अथवा सफ्टवेयरको काम हुन्छ सशक्तिकरणका कुराहरू हुन्छन् यो यता कता कहीँ मिसयुज पनि हुने गर्छन् यद्यपि तपाईँको वडामा नहोला किनभने यो लक्षित वर्गसम्म नपुग्ने तालिम गोष्ठी किसानै भनौँ न अवलोकन भ्रमणमा जाँदा पनि किसान जो खेतीपाती गर्दैन त्यो अवलोकन भ्रमणमा जाने त्यसरी पनि मिसयुज भएको अवस्था पनि छ यो 20 लाखमा तालिम गोष्ठीमा खर्च गर्नुपर्दा सशक्तिकरणमा खर्च गर्नुपर्दा कस्ता नागरिकहरूलाई तपाईँले छान्ने गर्नुहुन्छ होइन हामीले फेरि ठ्याक्कै म त्यही कुरामा ल्याएँ त्यो सशक्तिकरणका कुराहरू पनि हामीले त्यही टोल विकास संस्थाबाट मान्छौँ सिलाइ कटाइ पनि आउँछ नेतृत्व विकास पनि आउँछ महिला हिंसाका कुराहरू पनि आउँछन् है वार्डनेसनका कुराहरू पनि आउँछन् त्यसपछि कृषि तालिम सम्बन्धी कुराहरू पनि आउँछन् बिउजनका कुराहरू पनि आउँछन् बिउजन वितरणका कुराहरू आउँछन् अनि अर्को चाहिँ आज अर्को कुरा म यहाँलाई के जानकारी गर्नु भने चाहिँ हिजोको हाम्रो धर्नाका विषय अहिले आएर 5 नम्बर वडा भएको छ हाम्रो वडा चाहिँ बाल मैत्री घोषणा भएको वडा हो त्यस कारण बालबालिकालाई पनि हामीले चाहिँ त्यो फन्डिङहरू छुट्याएर चाहिँ उनीहरूको वृत्ति विकासको लागि पनि हामीले त्यस्ता कार्यक्रमहरू राखेका हुन्छौँ त्यस कारण ती कार्यक्रमहरू राख्दाखेरि हामीले के गर्छौँ भनेपछि त्यही टोल विकास संस्थाका साथीहरूलाई ल है सिलाइ कटाइ तालिम 1 महिना सुरु हुन लाग्छ वडामा यस्तो यस्तो मान्छेलाई चाहिँ यस्तो क्राइटेरिया पुगेका मान्छेहरूलाई चाहिँ दरखास्त आह्वान हामीले गरेका छौँ पठाइदिनुहोस् भन्छौँ अनि टोल विकास संस्थाले उहाँहरूलाई जानकारी दिनु छनौट गरेको व्यक्ति त्यसरी चाहिँ एउटा आधार बनाएर हामीले चाहिँ जसको पहुँचै छैन जसको पहुँचै पुग्दैन त्यस्ता व्यक्तिहरूलाई माथि उठाउनको लागि उनीहरूको आर्थिक अवस्थालाई माथि उठाउनको लागि हामीले त्यसरी पनि छानेर हामीले त्यो त्यस्तो किसिमको कार्यक्रममा सहभागी गराएको यहाँलाई मैले जानकारी गरेँ त्यो भएन भने पनि आएका लिस्टहरूलाई टोल टोलबाट आएका टोल विकास संस्थाका आएका लिस्टहरूलाई पनि हामी वडा समितिको बैठक बसेर त्यहाँ पनि पारदर्शी नहुनसक्छ टोल विकास संस्थाका अध्यक्षले आफ्नो मान्छे पठाउनु पनि सक्छ त्यस कारण त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर हामीले चाहिँ पारदर्शी छ कि छैन भनेर वडा समिति बसाएर अनि हामीले चाहिँ त्यसरी चाहिँ सहभागी बनाएको यहाँले जानकारी गराउँछ हामीसित थुप्रै विषयवस्तु थिए छलफलका तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ अन्तमा यही सेरोफेरोमा रहेर 2 लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको ओडावासीलाई संक्षिप्त के भन्नुहुन्छ मैले के भन्न चाहन्छु भने राप्ती दर्पण टेलिभिजन मार्फत म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने अब यो विकास निर्माणका कुराहरू यो निरन्तर भइरहने कुरा हो अहिले हामी छौँ भोलि हामी नरहौँला अर्को साथी आउला अर्काले पनि गर्ला तर मैले अर्को सन्दर्भमा के भन्न चाहेँ भनेपछि अहिले देश COVID-19 एकदमै आक्रान्त छ चैत 11 गतेदेखि लकडाउन देशमा भयो र देशमा लकडाउन भइसकेपछि सबै आफ्नो घरमा बस्ने अवस्था आयो बन्दाबन्दीको अवस्था आयो त्यसकारण त्यो COVID-19 गर्दाखेरि पनि अहिले विकास निर्माणका कुराहरूलाई धेरै प्रभाव पारेको छ इभन हाम्रो वडालाई पनि धेरै प्रभाव पारेको छ मैले त्यो कुरा यहाँलाई जानकारी गराएँ त्यसकारण विकास निर्माणका साथसाथै हामीले आफ्नो सोचमा पनि परिवर्तन गर्नुपर्छ होइन आफ्नो आर्थिक आयार्जनलाई पनि हामीले माथि ल्याउनुपर्छ र त्यसको साथसाथै अहिले झन् भयावह स्थितिमा COVID-19 कुरा मैले उठाएँ अहिले देशमा कोरोना भाइरसले एकदमै आक्रान्त बनाएको अवस्था छ दिनदिनै हामीले मिडियाबाट चाहिँ मान्छेहरू मरिरहेको अवस्था छ दिन प्रतिदिन चाहिँ त्यो सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ त्यसकारण हामीले योबाट बच्नको लागि हामी आफ्नो चाहिँ जुन कर्तव्य हो त्यो कर्तव्यलाई हामीले पालना गर्न जरुरी छ सामाजिक दूरी कायम गरौँ मास्क लगाऊँ सेनिटाइजर प्रयोग गरौँ साबुन पानीले हात धोऊँ भिडभाडमा नजाउँ भिडभाड नगरौँ भनेर जुन चाहिँ सन्देशमूलक चाहिँ कुराहरू मिडिया मार्फत पनि हामीले सुनिराखेका छौँ त्यसको पालना गर्न पनि सम्पूर्ण वडावासीहरूलाई र अन्य सम्पूर्ण साथीहरूलाई मैले चाहिँ अनुरोध गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत र विकास निर्माणका कुराहरूमा र हिजो हामीले जुन भोट माग्ने क्रममा जुन जनतासित हामीले जुन वाचा कबुल गरेका थियौँ त्यो वाचा कबुललाई हामीले आफ्नो बलबुताले
भ्याजति आफ्नो बजेटले भ्याजति उहाँहरुको चाहिँ आवश्यकतालाई हामीले पूरा गर्नेतिर हामी तल्लीन छौं र यस कार्यमा यो विकास निर्माणको कार्यमा सबै राजनीतिक दल सबै चाहिँ टोल विकास संस्था सबै साथीहरु सबै जनप्रतिनिधिहरुले चाहिँ सहयोग गर्दै आउनु भएको छ र आगामी दिन पनि उहाँहरु सबैले सहयोग गर्नुहुन्छ भन्ने कुरा यहाँहरुमा यहाँको टेलिभिजनमा म भन्न चाहन्छु आफ्नो व्यस्त समयलाई थाती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भयो वडाका गतिविधिहरु राखिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट र मेरो वडावासीको तर्फबाट र घोराईको महानगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट राप्ती दर्पण टेलिभिजन का तपाई लगायत सम्पूर्ण साथीहरुलाई चाहिँ जुन अवसर दिनुभयो यो यस वडामा भए गरेका कुराहरु विकास निर्माणका कुराहरु स्वास्थ्यका कुराहरु शिक्षाका कुराहरु जो भन्ने अवसर दिनुभयो त्यो मौका दिनुभयो त्यो दिएकोमा यहाँहरुप्रति म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार आजको संवाद यही सकिन्छ जेल कार्यक्रम हेरी साथ दिनुभएकोमा दर्शक तपाईलाई धन्यवाद र क्यामेरा पर्सन मुक्तिराम पौडेलका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु नमस्कार